हेलो गाइस, वेलकम टु माई च्यानल राजालिम फ्यामिलीमा तपाईँहरूलाई स्वागत छ। अनि सबैलाई सेवा नै। आज त हामी यहाँनिर अक्टोबर 4 तारिकको दिन बिहानखेरि चाहिँ यहाँनिर पानी बढेर चाहिँ यता बेङ्गालपट्टि चाहिँ धेरै घटना घटेको छ, तपाईँहरूलाई देखाउन जाँदैछु है। अन्त हामी नानालाई पनि ल्याउन आएको छ। यता बेङ्गालपट्टि घरहरू बगाएर होइन, यो पानी थुनेर घरहरू बगाएर यस्तो धेरै घटना भएको छ। तपाईँहरू पनि अलर्ट बस्नुहोस् ल। अनि हामी त यहाँ नाना ल्याउनु गएको छ। नाना सिक्किमपट्टि थियो, आउँदैछ अरे। अझ हामी नेम्रा घरबाट हामी जाँदैछौँ। आदि तपाईँलाई अरू त्यहाँ तपाईँलाई म अहिले देखाउँछु। यहाँ त अहिले रम्फू खोलाको छेउमा छ बेङ्गालपट्टि होइन। अनि रम्फू खोला चाहिँ हेर्नुहोस् तपाईँले, यस्तो डेन्जर बढिरहेको छ रम्फू खोला चाहिँ। अब टिस्टा झन् कस्तो डेन्जर बढिरहेको छ। यहाँनिर थोडा सानो ल्यान्डस्लाइड पनि भइरहेछ। यहाँ चेकपोस्टमा छ हामी गएर तपाईँहरू देखाउँछ परको नजारा। कन्टिन्यू बसिदिनुहोस् होला। अनि यो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस् ल होइन। हामी चाहिँ यहाँनिर आइपुगेको छ होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ आइबिएमपट्टि त कति पानी बढिरहेको छ हेर्नुहोस्। अहिले यो घटेको हो, बिहान 3 बजीतिर 3 बजीको भन्दा चाहिँ अहिले घटेको हो। अहिले घटेर यतिको भइरहेको छ। रम्फू खोला त उपर गएर थुनिएको छ होइन। आइबिएम बजारहरू चाहिँ यहाँ छ। गाडीहरू पनि धेरै डुबेको छ। अनि हामी यो बाटो जान्छौँ। तपाईँहरू कन्टिन्यू हेरिदिनु होला। आज दोकान पनि बन्द रहेछ। यो पालि त सिक्किम हो। हामी चाहिँ नानालाई ल्याउनु गएको। हामी यो बाटो जान्छ अब। ओ जाउँ। अहिले यो बाटोमा एकदम सुनसान भइरहेछ है। सबै बाटो बन्द भइरहेछ। मान्छेहरू मात्रै हिँडिरहेछ, एक दुईजना। हामी पनि नाना ल्याउनु गएको। यो चाहिँ पुरानो पुल हो। पर नयाँ पुल छ, नयाँ पुलमा ल्याउनु जान्छ हामी चाहिँ। तपाईँहरू पनि सेफ बस्नुहोस् ल। अहिलेको यो चाहिँ यता यो चाहिँ यता यहाँ सफल मेरो घर हो भनेको यहाँ। गाउँमा त्यस्तो भएको छ नि यहाँनिर। घर यस्तो भएर छ। गाईहरू दब्दैछ। यहाँ देख्न छु बिल्डिङ रहेछ। सिलिन्डर है दिएकोहरू सामानहरू तो खोला आएको छ। यहाँ चाहिँ गाउँ थियो यहाँनिर चाहिँ, जहाँ तपाईँहरूले यहाँ पानी देखिरहेछ बगेको। यहाँनिर चाहिँ गाउँ थियो। गाउँहरू यस्तो भइरहेछ हेर्नुहोस्। यहाँ घरहरू पुरेर यहाँतिर पुरै बिल्डिङहरू पुरेको छ। त्यो यहाँ गाईहरू चाहिँ यसरी मरिरहेछ। बिजोग गाईहरूको है, मान्छेहरूको हेर्नुहोस्। गाई मान्छेले यसरी हेरेको छ। यहाँ त सबै घरहरू थियो। यहाँ हेर्नुहोस् घरहरू यस्तो बिजोग भइरहेछ। घरहरू बिचारा है। यहाँ घरहरू डल्लै आधी पुडिरहेछ। यही मुनि घरहरू धेरै छ। यहाँनिरै घरहरू यही हिँडेको हामीको मुनि नै धेरै घरहरू यहाँ छोपेको रहेछ। यहीँ हेर्नुहोस् बिल्डिङ यस्तो यहाँ ग्राउन्ड जस्तो भएछ। अन्त घरहरू सबै हेर्नुहोस्। अलिअलि पक्का हाउसहरू चाहिँ यहाँ रहेको रहेछ। अरू चित्रको त सबै यहाँ हेर्नुहोस् त। यहाँ 3 स्लेब रहेछ है। ठेसा छतमा देखिरहेछ। बलुवा त्यति साह्रो आएको छ नि यहाँनिर चाहिँ।
यति साह्रो हेर्नुहोस् घरको हालत त्यस्तो भएर छ यहाँनिर है। टाइममा मान्छेहरू ननिक्लेको भए चाहिँ सबै बगाउँथ्यो, तर प्रायः त्यही बाँच्नु सक्यो। यहाँनिर घर बनाउँदै थिएछ, बिल्डिङ यस्तो भएर छ है। गाडीहरू यहाँतिर ल्याएको छ। ओइ ओइ पक्रिन। मेरो नि चप्पल डुबेको अवस्था है। हिँड्दै हिँड्दै यस्तो छैन नि यतै। ल्या हालकुरै जानु म तर म निकाल्नु सफल भयो। त्यस्तो कहाँ छोड्छु र बुबु हो बुबु यस्तो। यहाँ यस्तो हालत, चप्पल डुबेर। हेर्नुहोस् यहाँको घर तो भएर छ यहाँनिर है। सिक्किममा पनि धेरै गरेछ, धेरै उयो भयो सिक्किमतिर। हेर्नुहोस् घर तो खोला त यहीँ छ अन्त। अब नजिक नजिक खोलाको। हेर्नुहोस् घरहरू देख्न सक्नुहुन्छ तपाईँले। यी दबिँदैछ अझै यहाँ पनि। हिँड्दाखेरि पनि होस गरेर हिँड्नुपर्छ यहाँतिर है। घरको हालत चाहिँ हेर्नुहोस्, भित्रतिर पानी पसेर चस्माहरू बिचरा कसको होला यो है। सामानहरू को भन्छ, पलङहरू यहाँतिर बल्ल पसेर उपरतिर। यहाँनिर यस्तो डेन्जर बढेर नि निङ्गडा लाग्ने खाले क्या हेर्दा। आइबिएममा बिल्डिङको माथि चाहिँ मान्छेहरू बसिरहेको रहेछ। हेर्नुहोस् आइबिएम तो भएर चाहिँ यस्तो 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 मान्छेहरू। यहाँनिर चाहिँ मान्छे रहेछ यहाँ छोराहरूले।